ब्रेकपछि फेरि पनि स्वागत छ. तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन. कार्यक्रमको नाम रहेको छ सिनेमा संसार अनि मेरो नाम राज श्रेष्ठ. कार्यक्रममा अब कुरा गरौँ चलचित्र राम कहानीको बारेमा. यो चलचित्र भदौ 22 गतेबाट रिलिज हुँदैछ, रोजसँग जुत्दैछ. चलचित्रलाई सुदर्शन थापाले निर्माण र निर्देशन गरेका छन् र यो चलचित्रमा पूजा शर्मा, आकाश श्रेष्ठको अभिनय रहेको छ. पछिल्लो समयमा चलचित्रले राम्रो चर्चा पाइरहेको छ है. राम कहानीले सुदर्शन थापा र पूजा शर्माको विगतको चलचित्रहरूको कारणले गर्दा पनि राम कहानीले चर्चा पाइरहेको छ. हामीले चलचित्रको बारेमा चलचित्रकी निर्माता र नायिका पूजा शर्मासँग केही कुराकानी गरेका थियौँ. शर्मासँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट. स्वागत छ यहाँलाई. हस्, थ्याङ्क यू. सन्चै हुनुहुन्छ? एकदमै. पछिल्लो रेस्पोन्स के छ पूजा राम कहानीको? अहिलेसम्म अब टिनलाउ अब गीत आउँदाखेरिसम्म चाहिँ गीतको रेस्पोन्स आइरहेको थियो, राम्रो एकदम आयो. त्यस ट्रेलर आएपछि किनभने कसरी नसोचेको र सोचेकै थिएन, जस्तै एउटा लभ स्टोरी एउटा कमेडी मात्रै होला, त्यस्तो खालको त छैन होला भनेर सोचेँ. अब हलमा सबैजना अब जे भने फर्स्ट हाम्रो लागि त अहिले सबैजना मिडियाकर्मी त हो नि, फर्स्टमा हलमा देखाउने त, त्यसपछि त युट्युबमा. तर त्यहाँ फर्स्टमा रेस्पोन्स किनभने उहाँहरू नै हो क्या, फर्स्टमा राम्रो नराम्रो सिधै डाइरेक्ट भनिदिनुहुन्छ नि त. भन्दाखेरि ताली र सिटी आयो जुन चाहिँ अब ट्रेलर मात्र हेर्दा, र एकदमै पोजिटिभ फिल मलाई त्यति बेला आयो र राम्रो भएछ है भने. अनि सबैले सोचेकै नसोचेको ट्रेलर तपाईँहरूकोमा आयो, हामीले त सिम्पलै त्यही कमेडी होला होइन भनेर सोच्नु भएको थियो भन्नु. अनि त्यसपछि युट्युबमा हालिसकेपछि अब दर्शकको रेस्पोन्स हेरेँ, पुरै राम्रो कमेन्ट थियो, एकदमै एक्साइटेड हुनुहुन्छ सबैजना. पूजा लक्की चाहिँ लक्की है, सुदर्शनसँगको जोडी पनि मन पराउने, यता हिरोसँगको जोडी पनि मन पराउने. त्यस्तो लाग्छ लाग्दैन? होइन, सबैले भन्नुहुन्छ, जोसँग पनि सुहाइरहेको हुन्छ पूजालाई भन्नुहुन्छ. अब जस्तै प्रदीपसँग गर्दा प्रदीपसँग सुहायो, पलसँग गर्दा पलसँग, नयाँ आकाशसँग गर्दा अब भोलि फर्दर कसँग हुन्छ थाहा छैन. जस अहिलेसम्म टिल नाउ अब सबैले रुचाइदिनु भएको छ, जोसँग पनि एउटा कपल म्याच भएको छ. तिनजनासँग मात्रैको जोडीको कुरा गर्छु ल. पूजाको सुदर्शनसँग राम्रो जोडी छ, पलसँग छ अथवा आकाशसँग छ अथवा प्रदीपसँग छ, चारजनाकै कुरा गरौँ न. कोसँग चाहिँ जोडी अझ मन परेको जस्तो लाग्छ आफूलाई चाहिँ है? विगतको चलचित्रको कुरा गर्ने हो भने अलिकति रोमान्टिक मुभी थियो विगतको तपाईँहरूको प्रोडक्सनको. योचोटि रोमान्स प्लस कमेडीलाई तपाईँले टच गर्नुभएको छ, कारण के हो पूजा? यो कमेडी टच ल्याउनुको कारण अथवा कमेडियनहरूलाई ल्याउनुको कारण, आर्टिस्टलाई ल्याउनुको कारण के हो? यही फिल्म गर्ने बेला ठ्याक्कै माग्दाहरू पनि बाहिर एउटा फिल्म गर्न पाउने भएको, त्यो चाहिँ मेरो हातमा पर्न गयो. अब एकदम खुसी लागेको त्यो टाइममा नि, जे ओके अब माग्दा हाम्रोमा भयो है भने. माग्दा हुँदा हुँदा जित्दैछ त्यति, अब मलाई एकदम मनपर्ने आर्टिस्ट होइन. जस एउटा लक्की नै फिल गर्छु यो पालि चाहिँ, सबै टिम राम्रो. पछिल्लो समयमा छक्का पन्जाले राम्रो पैसा कमाएको थियो, त्यही लोभले गर्दा राम कहानीमा माग्ने जितु भएको त होइन. पब्लिकले अडियन्सले रुचाएको कलाकारलाई हामीले पे गर्न पनि सक्नुपर्छ र अडियन्सलाई चाहेको चिज हामीले दिन पनि सक्नुपर्छ क्या. जस्तै माग्ने दाईको ठाउँमा नयाँ आर्टिस्ट पनि आउँछ, हामीले त पैसा त्यति धेरै तिर्नु पनि पर्दैन होइन. हामीलाई त पैसा अलि बचाउनु पर्ने, 10 लाखबाट एकैचोटि हामीले 50,000 पनि त सकिन्छ होला नि. तर त्यो होइन नि त, भोलि पर्दामा देखिने चिज त्यो अडियन्सले मन पराएको मान्छेलाई देख्नु र नर्मलमा त्यो मजा आउँदैन नि त. अनि त्यही भएर हामीले हरेक चिजलाई केही कम्प्रोमाइज नगरिकन गरा. राम कहानी कस्तो प्रकारको मुभी हो? राम कहानी एउटा अहिलेसम्म मैले गरेको भन्दा म आफैलाई पनि एउटा फरक फिल्म नै भन्छु. मेरो लागि चाहिँ राम कहानी एउटा सोसल इस्यु पनि छ अनि एउटा फिल्म भारतले एउटा फिल्मी ड्रामा पनि छ. हरेक चिज मिस आउट छ. ओके, विगतको मुभीमा पूजालाई एक किसिमको चुलबुले खालको क्यारेक्टरमा, अलिकति रोमान्टिक लभर गर्लमा हामीले हेरेका थियौँ होइन. राम कहानीमा कुन रूपमा पाउँछौँ? एकदमै सोझो. तपाईँले त्यो सोच यहीँ पूजा यस्तो छ र भन्नुहुन्छ क्या. जस्तै अब म हजुरहरूसँग यसो बोल्दाखेरि एकदम मजाले फ्रेङ्कली बोलाइन्छ, त्यहाँ अलिकति बोल्दै नि हुन्थ्यो नि, बोल्दै नि हुन्थ्यो भन्ने खालको छ, एकदमै सोझो. प्रेम गीतको कुरा गरौँ, त्यो प्रेम गीत त सबै स्टोरी गीतको वरिपरि घुमेको थियो. त्यसपछि म यस्तो गीत गाउँछु कुरा गरौँ, पूजाकै वरिपरि पुरै मुभी घुमेको थियो. अब राम कहानी पनि लगभग त्यस्तै हुनसक्छ, तर एउटा प्रड्युसरको नाताले भन्नुपर्दा त्यो प्रेसर त देखियो नि, पूजाकै वरिपरि घुम्ने खालको मुभी बन्यो नि होइन. पूजाकै वरिपरि भन्दा पनि जबरजस्ती त गराएको छैन फेरि. जस्तै अभियसली केटाकेटीले मन पराएपछि त त्यहाँ केटाको पनि त्यस्तै भूमिका हुन्छ, केटीको पनि त्यही हुन्छ होइन. तर केटाको रोल चाहिँ म गर्छु, केटीको चाहिँ केटालाई दिने त्यस्तो हुँदैन नि त. जे हो त्यही,
अभियसली केटी मान्छे हामी नर्मल अब हाम्रो रियल लाइफको कुरा गर्दा पनि केटी मान्छे जे गर्यो भने केटा भन्दा यति नै हुन्छै हुन्छ. जति नै हामी नारी पुरुषको कुरा गर्दा पनि घरमा पनि अभियसली जहाँ जाँदा पनि केटा भन्दा केटी अलिकति मुनि नै हुन्छै हुन्छ क्या. अनि त्यो चिज मेरो फिल्ममा त्यही नै छ क्या. कहिले पनि हाबी भएर म चाहिँ त्यसरी आएको छैन. तर नर्मली बाहिर त हाबी देखियो नि. बाहिर पलसँगको जोडीमा पनि पूजाको चर्चा बढी भयो, पूजाले बढी प्रायोरिटी पायो भनेर पल कता कता चित्त दुखाइ भयो. होइन त्यो होइन, प्रदीपको अवस्था त्यस्तै भयो. होइन होइन, त्यसरी त कहिले पनि गर्दैन मैले. तपाईँ हजुर देख्नु भएको छ इन्टरभ्यूमा आफै मेरो को एक्टरलाई मैले माथि गरेर आज पनि आकाशलाई लिएर आउँदा भन्नुभएको छ तपाईँले. अनि म त मेरो को एक्टरलाई नै मैले सपोर्ट गर्ने हो. होइन, मेरो को एक्टर हिट हुनु भनेको मेरो फिल्म हिट हुनु. त्यो मैले कहिले पनि सोच्दिनँ कि मेरो को एक्टर हिट होला, म चाहिँ हुँदिनँ यसको राम्रो होला भनेर म कहिले सोच्दिनँ. ऊ राम्रो हुनु भनेको आज जस्तोकै भनौँ प्रेमित गरेपछि आज प्रदीप खड्काले यति पैसा माग्छ भन जस न्युज त आयो नि, त्यो प्राउड फिल पनि गर्छु. होइन, एटलिस्ट उसको योभन्दा अगाडि ऊ बाहिर कहाँ जान आँटेको थियो त्यो त भएन नि त. ऊ आज यही फिल्डमा लगातार अहिले कम्पिटिसन एउटा मेन मेन टप टप आर्टिस्टहरूसँग कम्पिटिसन गरिरहेछ. पलको त्यस्तो राम्रो भइरहेछ भने अभियसली भोलि आकाशको राम्रो होस्. होइन, त्यो प्राउड फिल हुन्छ क्या. यो होइन कि म माथि जान्छु तँहरू चाहिँ तलै बस भन्ने चाहिँ होइन कि. ओहो, उनीहरू माथि गयो त म खुसी हुन्छ है. अनि मेरो चाहना चाहिँ त्यही नै हो. अब प्रदीप खड्कासँगै कम्पिटिसन हुँदैछ नि पूजाको. अब रोज र राम कहानी चल्दैछ के होला. होइन, आयो र प्रदीप र पूजा पिपी सबै र पिपी सबै. होइन, अब ठिकै हो, फिल्ममा हामी एउटा पर्दामा आउनु नपाए पनि जस दायाँ बायाँको हलमा दुईजना देखिरहन्छ मनपर्ने. अब हाम्रो दुईजनाको जोडी पनि मनपराउनु भएको त्यो हलमा गएर मलाई हेर्नुहुन्छ. त्यो हलमा गएर प्रदीप एउटा कुरो प्रदीपको बारेमा नि पूजालाई थाहा छ, पूजाको बारेमा पनि प्रदीपलाई थाहा छ किनभने सँगै काम गरिसकेको. के होला यो रोज र राम कहानीको अवस्था के होला, दर्शकले कुन रूपमा लिएला, कुन चाहिँलाई बढी माया गर्लान्? अब त्यो चाहिँ दर्शकको हातमा छ, त्यो चाहिँ भदौबाइसै थाहा हुन्छ. पूजा मुभी जुद्यो अथवा जुदाइयो? मैले त रिलिजको के चाहिँ अनाउन्स फिल्म अनाउन्स गर्ने दिनमै रिलिज गर्दा त्यो कुनै पनि फिल्म आएको थिएन. होइन, अब त्यसपछि चाहिँ अब अरूहरूले अनाउन्स गर्नुपछि त अरूहरू आउनु भएको. म होइन सुन्नमा आएको मिडियाको हल्ला नियत बस जुदाइयो. यो दुईटा मुभी राम कहानीले रोजीसँग रोजसँग जुद्यो अथवा रोज राम कहानीसँग आयो तर पनि इन्टर्नल्ली इगो प्रब्लमले गर्दा जुद्यो भन्ने खालको कुरा पनि आयो. र यो जुदाइलाई पहिलाको विगतलाई हेरिएको छ. मेरो एउटा साथी छ र खुसी मेरोमा टु र राम कहानी र रोज मिलिरहेछ नि. इगोमा चाहिँ बिजनेस गर्नु हुँदैन लाइफमा पनि. होइन, किनभने पैसा हाले चाहिँ त्यो फोकटमा त्यो रुखमा फल्ने चिज. म कुनै विदेशबाट काम गरेर आएको मान्छे पनि होइन फेरि. होइन, त्यस्तो भयङ्कर पैसावाला मान्छे पनि होइन म. मलाई जुत्नु र बिजनेसमा इगो चाहिँ म कहिले पनि गर्दिनँ. इगोले आफूलाई नै मार्छ, आफूलाई नै घाटा हो. म चाहिँ त्यो भन्छु. होइन, अनि अब उहाँहरूको पनि राम्रो होस्, मेरो पनि राम्रो होस्. साइड टूसँग जुद्दा पनि मैले पूजा यसरी नै तपाईँले इन्टरभ्यू गरेको थिएँ. त्यो बेला तपाईँमा एक किसिमको खुसी थियो. होइन, साइड टूसँग जुद्दा मलाई खासै असर पर्दैन त्यो कुरो मलाई अहिले पनि याद छ. होइन, फुटेज पनि छ. होइन, अब अहिले रोजसँग जुदिरहेको छ, कता कता पूजा डराएको हो कि जस्तो लाग्यो. होइन, चलचित्रको बोर्डको निकिताजीसँग केही प्रब्लम आएको कुराहरू आयो बाहिर, यस्ता कुराहरू चलिरहेको छ. यो चाहिँ के हो? त्यो त हो नि. अब जे भए पनि गोपीकृष्णको फिल्म हो नि त, जे पनि हलको उहाँहरूको आफ्नै छ. भोलि हलमा किन हामी अडियन्सलाई हाम्रो फिल्मबाट किन टाढा लाने? त्यो वेमा डराएको म त्यो त्यो होइन कि उसँग कम्पिटिसन छ मेरो डराएको होइन क्या. हामीले पनि अब अभियसली हामी फिल्म भनेकै दर्शकलाई देखाउन त्यही हलै नपाए पाउँदैन कि भनेर डर हो. त्यो चाहिँ हुन्छै हुन्छ क्या. म आरोप लाउँछु ल, प्रदीप रोजमा भएको कारणले गर्दा पूजा अहिले डराइरहेको छ. के भन्नुहुन्छ? भोलि हलमा प्रब्लम नहोस् मात्र, मलाई प्रदीप भएर डराएको छ होइन. म अलिकति गाह्रो भएको छ मलाई नि गोपीकृष्ण फेरि मेरो अब जो सबै हल मेरो फेभरेट हो. तर पनि एउटा गोपीकृष्णमा मेरो फिल्म जहिले पनि एउटा राम्रोसँग लागेको छ, फेरि राम्रो लागोस् भन्ने मात्र. त्यो भोलि लागेन भने अब लगाउनु भएन भने त्यो भन्नु त मलाई केही पनि छैन. होइन, अरू अरू हल त छँदैछ. होइन, तर पनि सबै हलमा राम्रोसँग लागोस् भन्ने मात्रै चाहन. पछिल्लो समयमा हास्य कलाकारले अरू कलाकारलाई छायामा पारिरहेको छ कि. होइन, अब राम कहानीमा पनि पूजा र आकाशको जोडी आफ्नो ठाउँमा छ. माग्ने छ, जितु छ. माग्ने र जितुले स्याडोमा पार्ला भनेर चाहिँ डर छ कि छैन? ए होइन, त्यस्तो हाम्रोमा चाहिँ त्यस्तो खालको फिल्मै होइन. हाम्रोमा चाहिँ अर्कै खालको छ. होइन, हाम्रो चाहिँ सबै एउटा स्ट्रेट रोड जस्तै छ क्या. कसैको माथि, कसैको तल, कसैको बढ घटी भन्ने त्यस्तो छैन, स्ट्रेट छ. तपाईँले हेर्दाखेरि पनि होइन कसैलाई पनि उस गरेको छैन, सबैजना एउटा पर्फेक्ट ठाउँमा छ भन्ने हुन्छ. ओके, दर्शकहरू के सोचेर राम कहानी हेर्न जाने? होइन, र जब हलबाट राम कहानी हेरेर फर्किनुहुन्छ, दर्शकले के पाउनुहुन्छ? दर्शकले
इन्टरटेनमेन्ट मजाले भरपुर पाउनुहुन्छ. केही टेन्सन छ भने टेन्सन साढे दुई घन्टा जति त बिर्सिने नै हुन्छ किनभने यति रमाइलो छ होइन. निर्माताको कुरा गरौँ, अझ महिला निर्माताको कुरा गरौँ होइन. यो महिला निर्माताको कुरा गर्ने बित्तिकै म महिला निर्माता हुँ मलाई साथ दिनु पर्यो भन्ने खालको कुराहरू बारम्बार मिडियामा आउने गर्छ होइन. चाहे रेखा थापाको निर्माणको मुभी होस्, चाहे पूजा शर्माकै होस्, चाहे कसैको पनि होस् होइन, यो महिलाहरूले अथवा कलाकारले विशेष गरेर नायिकाहरूले अभिनेत्रीहरूले निर्माण गरेको मुभीमा जब रिलिज हुन्छ नि त्यो बेला म महिला हुँ भनेर त गिडगिडाउने कारण चाहिँ के हो पूजा? गिडगिडाउनु भन्दा एउटा टिम हौ न हामी पनि. जस्तै अब पुरुषहरूलाई कहिले पनि हामीलाई सपोर्ट गर्नुपर्छ, उनीहरू आफै एक भएर गरेर हुन्छ क्या. हामी पनि अब भनिन्छ नि महिलाको कुरा महिलाले काट्छ भनेर होइन, त्यो देखिरहेकै कुरा हो. घर बिगारे पनि महिलाले भनेर हुन्छ नि धेरै जस्तो, त त्यो होइन. एउटा टिम भएर एउटा हामी सपोर्टमा हरेक चिजमा हिँड्नुपर्छ भन्ने खालको त्यो पोजिटिभ वेमा चाहिँ गएको. त्यो हामी कमजोरी छौँ, हामी कमजोर छौँ भनेर त्यो भनेर कमजोरी पनि देखियो क्या. जस्तो पूजाको अभिनयको कुरा गर्ने हो भने खोट लाउने ठाउँ छैन विगतको दुईवटा मुभी हेर्दाखेरि, त्योभन्दा अगाडिको कुरा आफ्नो ठाउँमा छ होइन. अब निर्माणको कुरा गर्ने हो भने म यस्तो गीत गाउँछु भनेर कुनै खोट लाउने ठाउँ छैन, तर पनि म महिला निर्माता कुरा आइरहेछ कि होइन. अलिकति माया गर्नुहुन्छ कि दर्शकले त्यो एउटा त्यो अभियसली त्यो फिलिङ चाहिँ अलिकति त्यो हुन्छ नि ब्ल्याकमेल पनि होइन, त्यो पनि माया धेरै गर्नुहुन्छ त्यो थाहा छ होइन. त्यो पनि अलिकति धेरै माया अझै त्यसको डबल आउनुहुन्छ भनेर त्यो अलिकति माया तर्साउन खोजेको मात्र. दर्शकहरूले अभिनेत्री पूजा शर्मालाई धेरै माया गरिदियोस् अथवा निर्माता पूजा शर्मालाई, मलाई त मेन कुरा त म एक्टरबाट आएको हो नि त, त्यही भएर बेसी चाहिँ एक्टर भएर चाहिँ मन पराओस् भन्ने नि मलाई छ. जे होस् निर्माता पूजा शर्माले बाँकी अरूलाई साडोमा पार चाहनुहुन्न, अभिनेत्री अभिनेत्रीमै ठिक छु भन्ने ठिक छु एकदमै समय दिनुभयो धन्यवाद. हिमालय टेलिभिजन हेरेर बस्नुभएको छ र स्पेसली है तपाईँलाई कुरेर बस्नु भएको छ, दर्शकहरू राम कहानीलाई कुरेर बस्नुभएको के भन्न चाहनुहुन्छ? अब कतिले माया गर्नेलाई त थाहा भइसकेको छ भदौ 22 गते राम कहानी भनेर, सायद मलाई नचिनेको हुनसक्छ न अब कसैले पूजा शर्मालाई थाहा नभएको हुनसक्छ. त्यो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो फिल्म भदौ 22 आउँदैछ, हेरिदिनुहोस्, हेरिसकेपछि फिडब्याक दिनुहोस् होइन, नहेरिकन फिडब्याक नदिनु भन्न चाहन्छु. नेपाली फिल्मलाई चाहिँ पहिला सुरु हेरेर माया गरिदिनु होला. किन हेर्ने भनेर क्वेसनहरू आउँछ, यो किन भन्ने शब्दै नहटाइदियो, किनभने हामी अरूको फिल्म हेर्न जाँदाखेरि पनि बाहिर विदेशको फिल्म हामी किन भनेर जाँदैनौँ, कस्तो होला भनेर जान्छौँ नि त. त्यसरी नै हाम्रो पनि कस्तो होला के होला भनेर चाहिँ जानु अनि माया गरिदिनुहोस् नेपाली कलाकारलाई, नेपाली फिल्मलाई भन्न चाहन्छु. भदौ 22 राम कहानी. दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेको छौँ. कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ. आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राजश्रेष्ठ बिदा चाहन्छु. हस्त, नमस्ते, बाय बाय. Love you all, Himalaya Television, here they go, Nola.